श्री परमात्मने नमः। वृंदावन कलानाथो हृदयानंदवर्धनो सुखदो राधिका कृष्णो भजेम कुंजगामिनो श्रीराधा कृष्ण भगवच्चरण कमलेभ्यो नमः। यो सत्संग मन्दाकिनी प्रसारण च्यानल सुनेर हेरेर बस्नुहुने सम्पूर्ण श्रद्धालु महान भावहरुमा म हार्दिक प्रणाम गर्दछु। यस च्यानलको माध्यमबाट हजुरहरूले विभिन्न समयमा वैदिक सनातन धर्मका विभिन्न पक्षहरू र ती भित्र रहेका विभिन्न महत्त्वपूर्ण प्रसंगहरूलाई सुन्दै आउनु भएको छ र त्यही प्रसंगमा आज म यी फाल्गुन कृष्ण एकादशीको विषयमा परिचर्चा गर्न लागेको छु। हाम्रा सनातन व्रतहरुमा एकादशीका व्रत सबभन्दा महत्त्वपूर्ण मानिन्छन्, किनभने यी एकादशीका व्रत सनातनी स्मार्तहरूले जति श्रद्धापूर्वक पालना गर्नुहुन्छ, वैष्णवहरूले पनि त्यत्तिकै श्रद्धापूर्वक पालना गर्नुहुन्छ, शैवहरूले पनि त्यत्तिकै श्रद्धापूर्वक पालना गर्नुहुन्छ, शाक्तहरूले पनि त्यत्तिकै गर्नुहुन्छ। त्यसैगरी गणपत्य स्कान्द जति पनि हाम्रा विभिन्न सम्प्रदायहरू छन्, सौर सम्प्रदाय आदि, ती सारा सम्प्रदायका व्यक्तिहरूले एकादशीलाई समान रूपमा सम्मान गरेर व्रत, उपवास, कथा श्रवण आदि गर्नुहुन्छ, भगवानका सेवा पूजाहरू गर्नुहुन्छ। त्यसैले गर्दा यी एकादशी व्रत सबैका सनातनीहरूका हिन्दूहरूका साझा व्रत हुन्। यो अत्यन्त महत्त्वपूर्ण व्रत हुन् र त्यस्ता व्रतहरूका विषयमा हामीले चर्चा परिचर्चा गर्दै आएका छौं र आज त्यही क्रममा जुन फाल्गुन कृष्ण एकादशी छन्, यी एकादशीको परिचर्चा हुन लागेको छ। एकादशी महात्म्यहरूमा सबभन्दा बढी युधिष्ठिर महाराज र भगवान श्रीकृष्णका संवाद सम्बन्धी चर्चा आउँछन् अधिकांश महात्म्यमा र त्यसैगरी कतै कतै अर्जुनजी र भगवान श्रीकृष्णका विषयमा एकादशी महात्म्यको विषयमा चर्चाहरू आएका छन् र कतिपय ठाउँमा ब्रह्माजी र नारदजीका संवाद सम्बन्धी प्रसंगहरू पनि आएका छन् र कुनै कुनै एकादशीमा अरू महर्षिहरूका संवाद सम्बन्धी प्रसंगहरू पनि आएका छन् र त्यही क्रममा आज जुन यी फाल्गुन कृष्ण एकादशी छन्, यी एकादशीको विषयमा युधिष्ठिर महाराजले प्रश्न गर्नुभएको छ भगवानको अगाडि। हे भगवान, हे श्रीकृष्ण, हे जगन्नाथ, यी फाल्गुन कृष्ण जुन एकादशी छन्, यी एकादशीको नाम के हो? किम नाम एकादशी भवेत् भन्नुहुन्छ युधिष्ठिर महाराज। एकादशीको नाम म जान्न चाहन्छु। युधिष्ठिर महाराज भगवानसँग निवेदन गर्नुहुन्छ, हे वासुदेव, हजुरको कृपा प्रसाद प्राप्त भयो भने, हजुरको दिव्य अनुकम्पा प्राप्त भयो भने अवश्य पनि म एकादशीको रहस्य बुझ्न जान्न समर्थ हुनेछु र हे प्रभु, कृपा पूर्वक एकादशीको महात्म्य मलाई बताइबक्सोस् भनेर जब प्रार्थना गर्नुभएको थियो महाराज युधिष्ठिरले, धर्मराजले, भगवान श्रीकृष्ण अत्यन्त प्रसन्न भइबक्स्यो। भगवान आज्ञा हुन्छ, हे राजेन्द्र, राजाहरूमा सर्वश्रेष्ठ हुनुभएको हे महाराज युधिष्ठिर, म हजुरलाई फाल्गुन महिनाको कृष्ण पक्षकी जुन एकादशी हुनुहुन्छ, एकादशीको विषयमा बताउँछु। एकादशीको नाम विजया भन्ने हो। विजयेति च सा प्रोक्ता कर्तॄणां जयदा सदाहम्। र यी विजया एकादशीको व्रत जसले गर्नुहुन्छ, अनुष्ठान जसले गर्नुहुन्छ, भगवानका पूजाहरू जसले गर्नुहुन्छ, सेवाहरू गर्नुहुन्छ, रात्रिमा जागरण इत्यादिहरू गर्नुहुन्छ भने उहाँहरूको कहिले पराजय हुँदैन, उहाँहरूले कहिले हार्नु पर्दैन, उहाँहरूको सधैँ विजय हुन्छ। त्यसै कारणले सबैलाई विजय दिलाउने हुनाले, आफ्ना भक्तहरूको विजय हुने हुनाले, भक्तहरूलाई विजयी गराउने हुनाले नै एकादशीको नाम विजया भन्ने भएको हो। विशिष्टा जया विजया अर्थात जति सुकै ठूलो संकटबाट पार हुनका लागि पनि, जतिसुकै ठूला आपत्तिहरूबाट पार हुन पनि एकादशीको शरणमा गएपछि कुनै कठिनाई हुँदैन, सारा संकटहरूबाट पार पाउन सकिन्छ। त्यसै कारणले यिनलाई विजया भनेको। विजय भनेको जित, पराजय भनेको हार, विजय भनेको जित र आफ्ना भक्तहरूलाई विजय प्रदान गर्ने हुनाले, आफ्ना भक्तहरूको उत्कर्ष बढाइदिने हुनाले एकादशीलाई विजया भनेर भनिएको हो।
भगवान आज्ञा हुन्छ कर्तृणाम जयदा सदा। जो कर्ता हुनुहुन्छ अर्थात् एकादशीको जसले व्रत गर्नुहुन्छ अनुष्ठान गर्नुहुन्छ भने त्यस्ता भक्तहरूलाई एकादशी माताजीले जय प्रदान गर्नुहुन्छ अर्थात् उहाँहरू विजयी हुनुहुन्छ। त्यसकारणले महाराज युधिष्ठिर हजुरले जो प्रश्न गर्नुभयो म ती महात्म्य बताउँदैछु। सर्व पापहरम भगवान आज्ञा हुन्छ सारा पापलाई नाश गर्ने। एकादशीको व्रत जसले गर्नुहुन्छ, एकादशीको उपवास जसले गर्नुहुन्छ भने सारा पापहरूबाट उहाँहरू मुक्त हुन सक्नुहुन्छ। त्यसकारणले एकादशीको महात्म्यलाई सर्व पाप हर भनेर भनिएको छ र परम व्रतहरूमा सर्वश्रेष्ठ हुनाले परव्रत भनेको छ। यही प्रसंगमा एकपल्ट देवर्षि नारदजीले भगवान ब्रह्माजीसँग जो कमलासन हुनुहुन्छ अर्थात् कमलको आसनमा जो निवास गर्नुभएको छ, कमलको आसनमा बस्नु भएको छ, त्यस्तो पितामह देवर्षि नारदजीले उहाँको पिता संसारको पितामह जो ब्रह्माजी हुनुहुन्छ ब्रह्माजीसँग प्रश्न गर्नुभयो। नारदजी प्रश्न गर्नुहुन्छ फाल्गुनस्यासिता पक्षे विजया नाम या तिथि। फाल्गुनको कृष्ण पक्षमा विजया नाम गरेकी जुन तिथि हुनुहुन्छ, विजया नाम गरेकी जुन एकादशी हुनुहुन्छ, ती एकादशीको विषयमा म जान्न चाहन्छु। हे सुरश्रेष्ठ देवताहरूमा सर्वश्रेष्ठ हुनुभएको हे पिताजी, हे ब्रह्मदेव, हजुर ममाथि कृपा गरेर यी एकादशीको महात्म्य, माघ कृष्ण एकादशीको, फाल्गुन कृष्ण एकादशीको महात्म्य मलाई बताइबक्सियोस् भनेर यसरी जब देवर्षिले प्रश्न गर्नुभएको थियो, भगवान ब्रह्माजी अत्यन्त प्रसन्न हुनुभयो र प्रत्युवाच नारदजीलाई उत्तर दिनुहुन्छ। ब्रह्मोवाच शृणु नारद वक्ष्यामि कथां पापहरां पराम। हे नारद, हे देवर्षि, तिमी त मेरा पुत्रहरूमा सर्वश्रेष्ठ छौ, ठूला ज्ञानी छौ, भगवानका भक्त छौ। त्यसकारणले तिमीले एकादशीको विषयमा जो प्रश्न गर्यौ, किनभने एकादशीमा भगवान श्रीकृष्णका उपासना हुन्छन्, पूजा हुन्छन्, परिचर्या हुन्छन्, त्यसकारणले तिमीले जुन यी महात्म्य सुन्ने चेष्टा गर्यौ, म अत्यन्त प्रसन्न भएको छु। र यी परम पावन जुन व्रत छन्, सम्पूर्ण पापलाई नाश गर्नेवाला जुन व्रत छन्, र ती व्रतको विषयमा म कथा बताउन लागेको छु। र ब्रह्माजी अगाडि आज्ञा हुन्छ यी पुरातनम ज्यादै पुराना व्रत हुन्, सबै व्रत भन्दा पुराना व्रत हुन्। पवित्र भनिएको छ, अत्यन्त पवित्र र पापनाशनम, सारा पापहरूलाई समाप्त गर्ने। र भन्नुहुन्छ यन्न कस्यचिदा ख्यातम है तद विजया व्रतम। देवर्षि, तपाईले जुन प्रश्न सोध्नुभयो त्योभन्दा अगाडि कसैले पनि यो प्रश्न सोधेका थिएनन् र मैले कसैलाई पनि अहिलेसम्म उत्तर दिएको थिइनँ। र यी विजयाका विषयमा, यी व्रतको विषयमा आज म तपाईलाई पहिलोपल्ट बताउन लागेको छु। जयम ददाति विजया धनम चैव न संशय। यी विजयाले सारा भक्तहरूलाई जय प्रदान गर्नुहुन्छ र यसमा कुनै किसिमको शंका गर्नुपर्ने, सन्देह गर्नुपर्ने स्थिति छैन भनेर ब्रह्माजीले भगवान रामचन्द्रका अत्यन्त पवित्र जो चरित्र छन्, कथाहरू छन्, ती कथाको माध्यमद्वारा एकादशीको महात्म्य बताउनु भयो। भगवान रामचन्द्र जब तपोवनमा पिता दशरथको आज्ञा पालन गरेर भगवान जब 14 वर्ष जंगलमा सवारी भयो र वर्षाणेव चतुर्दशः, किनभने कैकेयीले भगवान रामचन्द्रलाई 14 वर्षसम्म जंगलमा बस्नुपर्ने वनवास र भरतजीलाई राज्य माग्नु भएको हुनाले सत्यवादी राजा दशरथले त्यो कुरालाई स्वीकार गरेर यसरी भगवानलाई 14 वर्ष जंगलमा जब पठाउनु भएको थियो र त्यही क्रममा भगवान पञ्चवटीमा निवास गरिबक्सिएको, सीताजीलाई पनि साथमा लिएर, जो साक्षात महालक्ष्मीजीको अवतार हुनुहुन्छ उहाँलाई पनि साथमा लिएर, जो भाइ लक्ष्मणजी जो शेषावतार हुनुहुन्छ उहाँलाई पनि साथमा लिएर भगवान पञ्चवटीमा निवास गरिबक्सेको थियो। र पञ्चवटीमा निवास गर्ने क्रममा जो महात्मा सम्पूर्ण चराचरको अधिपति परब्रह्म परमात्मा भगवान जो रामचन्द्र होइबक्सिन्छ र रामचन्द्रकी भार्या पत्नी जो भगवती महालक्ष्मी सीताजीलाई रावणले छल गरेर अपहरण गरे। सीता नामले तपस्विनी, भगवान ब्रह्माजी आज्ञा हुन्छ जसको नाम सीता छ र अत्यन्त जो तपस्विनी होइबक्सिन्छ, तपस्विनीहरूमा सर्वश्रेष्ठ तपस्विनी होइबक्सिन्छ, त्यस्ती भगवती सीताजीलाई दुष्ट रावणले अपहरण गरे। र
भगवती सीताजीको वियोगले गर्दाखेरि भगवान रामचन्द्र ज्यादै दुखित भइबक्सियो, भगवान मोहित भइबक्सियो, भगवानलाई ज्यादै मोह भयो। मोह मव्यागतस्तदाहम। र यसरी सीताजीको खोजी गर्न भनेर लक्ष्मणजीलाई साथमा लिएर भगवान पञ्चवटीको वरिपरि जब घुम्न लागिबक्सेको थियो, त्यतिखेर जटायुलाई भगवानले देखिबक्सियो र विगतायुषम भनेर जटायुलाई भनेको छ। जटायुको आयु समाप्त भइसकेको थियो, उहाँको शरीर छुट्ने बेला भइसकेको थियो र यसरी रावणले सीताजीलाई अपहरण गर्दाखेरि जटायुले जो रावणसँग युद्ध गर्नुभयो र त्यो रावणका बाण आदिको प्रहारद्वारा जब जटायु घाइते हुनुभयो, घायल हुनुभयो र अन्त्यमा जब शरीर छुट्ने बेला भएको थियो, त्यस्तो अवस्थामा भगवान रामचन्द्रले जटायुलाई देखिबक्स्यो र त्यही क्रममा भगवानले कबन्ध नाम गरेको दुष्ट जो राक्षस थिए, ती राक्षसलाई पनि समाप्त गरिदिबक्स्यो र घुम्दै घुम्दै भगवान जंगलमा अगाडि सवारी भयो र राज्ञ विज्ञाप्य तत्सर्वम सोपि मृत्युवशम गतः सुग्रीवेण समम सख्यम। र त्यसपछि तिनी कबन्ध बाट भगवानले चाहिँ सारा सुग्रीव आदिको विवरण पनि प्राप्त गरिबक्स्यो र त्यसै गरी जटायुबाट सीताजीलाई रावणले हरण गरेका प्रसंगहरू पनि जब भगवानलाई थाहा भयो र त्यसपछि भगवान सुग्रीवसँग मैत्री गर्न भनेर, सुग्रीवसँग मित्रता गर्न भनेर भगवान किष्किन्धामा सवारी भयो र यसरी जब त्यहाँ सवारी भएको थियो र वानराणाम अनेकानि रामार्थम संगतानि भइम र यसरी भगवानको जब सुग्रीवसँग मैत्री भएको थियो र भगवान रामलाई सहायता गर्न भनेर सुग्रीवजीले सम्पूर्ण वानरहरूको व्यवस्था गर्नुभयो। वानरी सेना जब विशाल सेना तयार भएका थिए, रामार्थम ततो हनुमता दृष्टा लङ्कोद्याने तु जानकी। र त्यही बीचमा हनुमानजी जो भगवान रामको ज्यादै ठूलो भक्त हुनुहुन्छ र भगवान शंकरजीको जो अवतार हुनुहुन्छ, शंकर सुवन केसरी नन्दन तेज प्रताप महा जगवन्दन भनेर गोस्वामीजीले जो बताउनु भएको छ हनुमान चालिसामा, जो साक्षात भगवान नै शंकरजी नै यसरी भगवानको सेवाको लोभले गर्दाखेरि भगवान रामचन्द्रको सेवा गर्न भनेर हनुमानजीको रूपमा प्रकट भइबक्सेको छ। त्यस्तो हनुमानजी यसरी 100 कोश सम्मको जो समुद्रलाई पार गरेर लंकामा जानुभयो र त्यहाँ गएर अशोक वाटिकामा सीताजीको दर्शन जब हनुमानजीले प्राप्त गर्नुभएको थियो र त्यसपछि फर्केर आएर भगवती सीताजीलाई अत्यन्त कष्ट भएको, ज्यादै दुःखपूर्वक सीताजी लंकामा राज गरिबक्सेको प्रसंग जब उहाँले भगवानलाई सुनाउनु भयो र दत्तम कर्म महत्कृतम समेत्य रामेण भगवान रामचन्द्र हनुमानजीसँग ज्यादै प्रसन्न भइबक्सियो। भगवानले हनुमानजीलाई अंकबाल गरिबक्सेको थियो र समेत्य रामेण पुनः सर्वम तत्र निवेदित हनुमानजीले सम्पूर्ण प्रसंगहरू, लंकाका सारा प्रसंगहरू बताउनु भएको थियो। भगवान रामचन्द्रले जब हनुमानजीका मुखबाट यी प्रसंगहरू सुनिबक्स्यो र सुग्रीवानुमतेन त्यसपछि सुग्रीवसँग भगवानले सल्लाह गरिबक्स्यो र यसरी अब हामी युद्ध गर्न भनेर लंकामा जानुपर्छ र रावणलाई समाप्त गरेर रावणको वध गरेर हामीहरू सीताजीलाई फर्काएर ल्याउनु पर्छ भनेर यसरी जब सल्लाह गरिबक्सेको थियो, भगवानले सुग्रीवजी अत्यन्त प्रसन्न हुनुभयो र सारा वानरी सेनालाई उहाँले तयार गर्नुभयो। शारदम तीनम रमापते, त्यसपछि त्यो विशाल वानरी सेना त्यसपछि भालुक सेनाहरू, भालुका पनि जो सेनाहरू छन् ती सेनाहरू पनि समुद्रमा पुगे। भगवान सवारी भयो, सुग्रीवजी पनि सवारी हुनुभयो र त्यसैले हनुमानजी हुनुहुन्छ र अरू पनि अंगदजी हुनुभयो, अरू असंख्य जो वानरहरू छन् हुनुहुन्छ, उहाँहरू सबै जानुभयो र नद नदीपते सारा नदीहरूका पति जो समुद्र हुनुहुन्छ, समुद्रको तटमा सवारी भयो र समुद्रको तटमा पुगेपछि भगवानले विशाल समुद्र जब देखिबक्स्यो, जसको कुनै पाराभार छैन, कुनै पार कहाँ हो भन्ने कुरा देखिँदैन र दुस्तर यस्तो समुद्र, सजिलैसँग पार गर्न नसक्ने यस्तो समुद्र जब देखिबक्सेको थियो, भगवानलाई आश्चर्य लाग्यो। यत्रो विशाल समुद्र तरेर हामीहरू लंकामा कसरी जान सक्छौं र रावणसँग युद्ध गरेर रावणलाई जितेर फर्केर हामीहरू आउन सक्छौं, सीताजीलाई ल्याउन सक्छौं। भगवानलाई अलिकति आश्चर्य जस्तो लाग्यो र प्रोत्फुल्ल लोचनो भूत्वा लक्ष्मणम, भगवान यसरी मुसुक्क हाँसिबक्स्यो र लक्ष्मणजी साथमा भगवानको प्रिय भ्राता हुनुहुन्छ लक्ष्मणजीसँग भगवानले सोधिबक्स्यो, हे सौमित्रे, हे सुमित्राका पुत्र
लक्ष्मण कुन पुण्यको प्रतापले गर्दाखेरि यो समुद्र पार गर्न सकिन्छ होला? त्यस्तो कुन पुण्य कर्म हुन सक्छ जुन पुण्य कर्मको प्रतापले यस्तो विशाल समुद्रलाई पार गरेर अगाडि जान सकिन्छ? तीर्यते वरुणालय, वरुणजीको आलय भएको, आश्रय भएको, घर भएको यो जुन समुद्र छ यो समुद्र कसरी तार्नेवाला भनेर यसरी भगवानले सोधिबक्स्यो। अगाध सलिलै पुरो नपेर्मिनेसम्म समुद्र डर लाग्दा छन्, छालहरू बाहिर आइरहेका छन् र त्यसै गरी ठुला ठुला भित्र जो नक्र माछाहरू छन्, त्यसै गरी ठुला ठुला हेल माछाहरू जस्ता माछाहरू छन्, अरू गोहीहरू, असंख्य जलजन्तुहरूले परिपूर्ण भएको त्यो विशाल विस्तृत समुद्र चाहिँ देखेर भगवानलाई आश्चर्य लाग्यो। भगवान अलिकति आकुल जस्तो पनि व्याकुल जस्तो पनि होइबक्स्यो भन्ने प्रसङ्ग आएको छ। किनभने यद्यपि भगवान रामचन्द्र पूर्ण पुरुषोत्तम परब्रह्म परमात्मा होइबक्सिन्छ, तर यसरी मनुष्य लोकमा आएर यसरी मानव रूपमा भगवानले अवतार लिइबक्सेको हुनाले भगवान मनुष्यका लीलाहरू जो देखाइबक्सिन्छ, लीला मेरी भनी सुनिकन तरुण यी लोक संसार भनी संसारका हितका निमित्त भगवान मानिस स्वरूपका पनि लीला गर्नुभयो र यसरी भगवान मनुष्य स्वरूप लिएर सवारी भएको हुनाले भगवानले मानवी लीलाहरू नै गरिबक्सिन्छ, मनुष्यका चेष्टाहरू नै देखाइबक्सिन्छ र यसरी नथा पाउने जस्तो गरेर लक्ष्मणजीसँग भगवानले सोधिबक्स्यो, हामी यो समुद्र विशाल जो सागर छ, अगाध समुद्र यो कसरी पार गर्न सक्छौँ होला? एनायम सुतरो भवेत्, यो सजिलैसँग पार गर्ने उपाय के होला? हे भाइ, हे लक्ष्मण, तिमीलाई त सारा कुरा थाहा छ, तिमी त शेष नागका अवतार हौ, त त्यस कारणले तिमीले नजानेको केही छैन, यो उपाय मलाई बताऊ भनेर भगवानले जब आज्ञा भएको थियो लक्ष्मणजी अत्यन्त प्रसन्न हुनुभयो र लक्ष्मणजी भगवान रामचन्द्रको प्रशंसा गर्दै भन्नुहुन्छ, हे प्रभु, हे भगवान, हजुर त आदि देव भइबक्सिन्छ, सम्पूर्ण देवताहरूको अधिदेव भइबक्सिन्छ, ब्रह्माजीको पनि हजुर स्वामी भइबक्सिन्छ, भगवान पशुपतिनाथको पनि हजुर स्वामी भइबक्सिन्छ, सारा देवता ऋषि महर्षि गन्धर्व किन्नर नाग यक्ष दैत्य दानव मनुष्य सबैको हजुर स्वामी मालिक भइबक्सिन्छ भने हजुरले नजानेको कुरा त केही पनि छैन। पुराण पुरुषोत्तम, पुराण पुरुषहरूमा सर्वश्रेष्ठ पुराण पुरुष हजुर नै भइबक्सिन्छ, उत्तम पुरुष हजुर नै भइबक्सिन्छ। उत्तम पुरुष स्त्वन्य परमात्मेत्युदारित यो लोकत्रयमा विश्य निवर्त्यव्य ईश्वरः। अक्षर भन्दा माथि जो मूल तत्व छ त्यो तत्व पुरुष तत्व हो, त्यो तत्व राम तत्व हो, त्यो राम हजुर भइबक्सिन्छ। त्यस कारणले हे प्रभु, हजुरले यसरी जान्दा जान्दै पनि बुझ्दा बुझ्दै पनि मसँग जो प्रश्न गरिबक्स्यो र त्यो प्रश्नको उत्तर दिनु मेरो कर्तव्य हुनाले म हजुरलाई उपाय सिकाउँछु। यी समुद्रको द्वीपको बीचमा बकदाल्बे नाम गरेको ऋषि महर्षि हुनुहुन्छ, ठुला ऋषि हुनुहुन्छ, मुनि हुनुहुन्छ, अत्यन्त ठुला तपस्वी जो समुद्रको द्वीपमा निवास गर्नुभएको छ र अस्मा स्थानात् योजनार्धम आश्रमस्तस्य राघव। यो ठाउँको योजनार्धम भनेको त्यहाँबाट 2 कोश टाढा त्यो ऋषिको आश्रम छ। अनेन दृष्टा भएको ब्रह्माण्ड र यति महान चिरञ्जीवी ऋषि हुनुहुन्छ बकदाल्बे महर्षि। उहाँले त कतिपल्ट ब्रह्माजीका जन्महरू देख्नुभयो, ब्रह्माजी समाप्त हुनुभएको देख्नुभयो र कति युगौं युग बिते, तर यी महान तपस्वी बकदाल्बे ऋषि जस्ताको तस्तै हुनुहुन्छ। किनभने उहाँले तपस्या सिद्ध गर्नुभएको हुनाले कालमाथि विजय प्राप्त गर्नुभएको छ, यस्ता महर्षि हुनुहुन्छ। र हे प्रभु, हे भगवान, हे राघवेन्द्र, हजुरले उहाँ ऋषिसँगै गएर नि यो प्रश्न गर्नुपर्ने छ, कुन त्यस्तो पुण्य कर्म छ जुन पुण्यको प्रतापले यो विशाल समुद्रलाई सजिलैसँग पार गर्न सकियोस्। इति वाक्यम तत श्रुत्वा लक्ष्मणस्यातिशोभनम्। यसरी लक्ष्मणजीका यी अत्यन्त महत्वपूर्ण अत्यन्त आनन्ददायी यी सल्लाह जब भगवानले सुनिबक्सेको थियो र जग्गामा भगवान रामचन्द्र बकदाल्बे महर्षिको दर्शन गर्नु भनेर उहाँलाई भेट्न भनेर भगवान महर्षिको आश्रममा सवारी भयो र गएर भगवानले बकदाल्बे महर्षिलाई प्रणाम गरिबक्स्यो, शिर झुकाएर विष्णुमी वा परम। त्यतिखेर बकदाल्बे महर्षि कस्तो देखिनुहुन्थ्यो भने मानव भगवान विष्णु नै अर्को रूप लिएर ऋषिको रूप लिएर यहाँ प्रकट भइबक्सेको हो कि जस्तो त्यस्तो महान तेजस्वी तपस्वी बकदाल्बे मुनि हुनुहुन्थ्यो।
मुनिर्ज्ञात्वा ततो रामं पुराण पुरुषोत्तमं। र महर्षि भगदालले पनि जब थाहा पाउनु भयो साक्षात परब्रह्म पुराण पुरुष आदि पुरुष भगवान रामचन्द्र नै म भए ठाउँमा सवारी भएको छ। आज मेरो भाग्यको उदय भएको छ र यसरी उहाँकै कृपाबाट नै मलाई यो सौभाग्य प्राप्त भएको छ। र यसरी पुराण पुरुषोत्तम भगवानलाई जब चिन्नुभयो महर्षि भगदालले उवाच तत्र र महर्षिले भगवानसँग निवेदन गर्नुभयो, हे प्रभु, हे भगवान, हे नारायण, हजुर त साक्षात परब्रह्म परमात्मा भइबक्सिन्छ। आज मेरो आश्रममा हजुर सवारी भयो र हजुरको के प्रयोजन छ, के काम छ, म त्यो बुझ्न चाहन्छु र मैले कुनै सहायता गर्न सक्ने स्थिति छ भने म अवश्य पनि हजुरलाई सहायता गर्नेछु भनेर महर्षिले जब यसरी प्रश्न गर्नुभएको थियो भगवान रामचन्द्र अत्यन्त प्रसन्न भइबक्स्यो र भगवानले आज्ञा भयो, हे ब्राह्मण देवता, यो विशाल समुद्र छन्, यो वरुणालय, वरुणका जो आश्रय छन्, स्थान छन्, यस्ता वरुणका भवन यी धेरै विशाल छन् र यी समुद्रको तटमा सारा सेनाहरूलाई लिएर म साथमा आएँ र मलाई अब लङ्कामा गएर रावणमाथि विजय प्राप्त गर्नु छ, सीताजीलाई फर्काएर ल्याउनु छ। तत्कालले यो समुद्र कसरी तालमा तार्न सकिन्छ, भवतश्च अनुकूल्येन। र हे प्रभु, हे गुरुदेव, हे महर्षि, हजुर अनुकूल भइबक्स्यो भने, हजुरको कृपा भयो भने अवश्य पनि यी समुद्र म सजिलैसँग पार गर्न सक्छु। र त्यो उपाय हजुरले बताइबक्स्यो, जुन उपाय पालन गर्दाखेरि यो सही समुद्र सजिलैसँग पार गर्न सकियोस् भनेर यसरी जब भगवानले आज्ञा भएको थियो, भगदालवे मुनि अत्यन्त प्रसन्न हुनुभयो र मुनिले विचार गर्नुभयो, साक्षात परब्रह्म परमात्मा परम पुरुष भगवान नारायण आज मेरो अगाडि आएर समुद्र तर्ने उपाय सोध्न लागिबक्सेको छ, जसका कृपा प्रसादले सारा जीवहरू यो संसार रूपी समुद्रबाट सजिलैसँग पार जान सक्छन्। त्यस्तो परमात्मा आज समुद्र एउटा जलको समुद्र तर्नका लागि मसँग प्रश्न गर्न लागिबक्सेको छ र अब मैले त्यो उपाय बताउनुपर्छ भनेर उहाँले विचार गर्नुभयो र भन्नुभयो, हे प्रभु, म अवश्य पनि हजुरलाई उपाय बताउने छु र जुन उपाय हजुरले पालन गरेपछि सजिलैसँग हजुरको विजय हुन्छ, हजुरले समुद्रलाई पार गर्न सकिबक्सिन्छ, लङ्कामा सवारी हुन सकिबक्सिन्छ र अवश्य पनि रावणमाथि हजुरले विजय प्राप्त गरिबक्सने छ र सारा राक्षसहरूलाई समाप्त गरेर हजुर फर्किबक्सने छ, सीताजीलाई साथमा लिएर हजुरको कीर्ति सारा संसारमा फैलिनेछ र ती व्रतको विषयमा म बताउँछु। हजुर एकाग्र चित्त गरेर ध्यान दिएर सुनिबक्सेला। व्रतम एतत् समाचार र ती व्रत पनि हजुरले गरिबक्सेला। ती व्रत के हुन् त भन्दा फाल्गुनका कृष्ण पक्षमा जुन विजया नाम गरेकी एकादशी आउनुहुन्छ र ती विजया नाम गरेका एकादशीको जसले व्रत गर्नुहुन्छ भने उहाँहरूले कहिले हार्नु पर्दैन, जीवनमा सधैँ उहाँहरूको विजय नै भइरहन्छ। जतिसुकै ठुला ठुला आपत्तिहरू हुन्, जतिसुकै ठुला ठुला कष्टहरू हुन् र तस्या व्रते कृते राम विजयस्ते भविष्यति, हजुरको विजय हुनेछ निसंशय समुद्र। हजुरलाई समुद्र तर्न कुनै गाह्रो पर्ने छैन, कुनै कठिनाई हुने छैन। सारा वानरलाई साथमा लिएर हजुर समुद्र तरिबक्सने छ र ती व्रतको विषयमा म विधि पनि बताउँछु। जो फलप्रद व्रत छन्, जसले जे फलको चाहना गरे त्यो फल उनीहरूलाई चाहिँ प्राप्त हुन्छ। अब ती व्रत हुन् फाल्गुन कृष्ण एकादशी विजया एकादशीका व्रत। अब ती व्रत कसरी गर्ने महर्षिले भगवानलाई उपाय पनि बताउनु भयो, निवेदन गर्नुभयो। दशमीका दिन जब आउँछन् र एकम कुम्भम च कार्य, एउटा घडा तयार पार्ने। ती घडा सुनका घडा भए पनि हुन्छ अथवा ती चाँदीका घडा भए पनि हुन्छ अथवा तामाका घडा भए पनि हुन्छ र त्यो पनि सकिएन भने माटाकै घडा भए पनि हुन्छ। ती घडा तयार गर्न लगाउने र ती घटाको स्थापना गर्ने र ती घडामा जल भर्ने र त्यसपछि सपल्लवम र वृक्षका पालुवाहरू पनि त्यहाँ राख्ने र त्यसमाथि ती पालुवामाथि भगवान नारायणका दिव्य विग्रहको स्थापना गर्ने, मूर्तिको स्थापना गर्ने, सुवर्णमय मूर्ति सुनका मूर्ति बनाएर ती माथि राख्ने र ती दशमीकै दिनमा। र भोलिपल्ट जब एकादशी आउँछन् र त्यसपछि सबभन्दा पहिले उठेर स्नानहरू गर्ने, शुद्ध हुने, पवित्र हुने, शौचादि गर्ने र स्नान इत्यादि पुरा गरेपछि ती कुम्भमा जुन भगवानको नारायणको स्थापना गरिएको छ, सुवर्णमय अथवा रजतमय चाँदीका अथवा मृण्मय माटाका जो थालीको स्थापना गरेको छ,
गन्धस्यानुलेपनै नुलेपिति अनि चन्दनहरूले को लेपन गर्ने अर्थात् चन्दनहरूले पूजा गर्ने र दारिम अथवा नरिवल यी फलहरू ल्याउने र त्यसपछि ती फलहरू चढाउने र विशेषतः तिनको ज्यादै प्राशस्त्य बताइएको छ। नरिवलको पनि ज्यादै ठूलो महत्व बताइएको छ र दारिमको अनारको पनि ज्यादै ठूलो महत्व बताइएको छ र सप्तधान्यान्यदस्तस्य हेवान उपरिभिन्नस्यते त्यसपछि सबभन्दा पहिले तल जौ राख्ने र जौ माथि सप्तधान्य राख्ने र त्यसपछि गन्ध चन्दन धूप दीप नैवेद्य विभिन्न किसिमका नैवेद्यहरू तयार गर्ने र त्यसपछि कुम्भाग्रे तद्दिने हे राम हे भगवान हे रामचन्द्र र त्यस दिनमा कुम्भको अगाडि नियते भक्ति भावतः ठिक आफू त्यो कुम्भको अगाडि बस्ने भक्तिपूर्वक श्रद्धापूर्वक पूजा गर्ने र यसरी दिनभरि पूजाहरू गरेपछि त्यसपछि रात्रिमा जागरण गर्ने तस्साग्रे कारयदः बुधः ती कुम्भकै अगाडि बसेर रातभरि जागरण गर्ने र भोलिपल्ट जब द्वादशी तिथि आउँछन् जब सूर्य भगवानका उदय हुन्छन् द्वादशी दिवसीय प्राप्ति मार्तण्डस्योदय सती मार्तण्ड भगवान सूर्यको उदय भएपछि ती कुम्भ लिएर जलोद्देश्य जलको नजिकमा जाने कुनै नदी छन् भने नदीको नजिकमा जाने अथवा प्रश्रवण कहीँ जलहरूको छहरा छन् भनेदेखि ती छहरा भए ठाउँमा जाने अथवा कुनै तलाउ नजिकमा छन् भने ती तलाउमा जहाँ गए पनि हुन्छ थापैत्वा र ती नदीका छेउमा अथवा तलाउका छेउमा तिनलाई राख्ने र तडागे पूजा यथा विधिपूर्वक पूजा गर्ने र दद्यात् सदैवतम कुम्भ र ती कुम्भ जुन घडा छन् ती घडा भगवान नारायणका प्रतिमा ती सुवर्णमय अथवा जुन प्रतिमा छन् सुवर्णमय नि प्रतिमा हुन्छन् र ती प्रतिमा सहित नै ती कुम्भ ब्राह्मणलाई वेद पाठी विद्वान आचार निष्ठ गायत्री जप गर्नेवाला जो ब्राह्मण हुनुहुन्छ ती ब्राह्मणलाई दान दिने कुम्भेन सहराजेन्द्र महादानानि दापयते ती घडा समेत दान दिने र महादान अरू पनि धेरै दानहरू गर्ने ती ब्राह्मणलाई प्रसन्न गराउने र हे राम हे प्रभु हे भगवान हे रामचन्द्र यी विधिपूर्वक यसरी युथपै सहसङ्गत र हजुरले मात्रै होइन भाइ लक्ष्मणजीलाई पनि साथमा लिएर अरू सारा वानरहरूलाई साथमा लिएर सारा सेनाहरूलाई साथमा लिएर नि हजुरले यी व्रत पूरा गर्नुपर्नेछ स युथपै छ भनेर बताउनु भएको छ सबैले व्रत गर्ने र कुरु व्रतम प्रयत्न हे प्रभु प्रयत्न पूर्वक यी व्रत गर्ने विजय अस्ति भविष्यति यी व्रत पूरा भएपछि हजुरको विजय हुनेछ हजुरले लङ्कामाथि विजय प्राप्त गर्न सकिरहेको छ रावणमाथि विजय प्राप्त गर्न सकिरहेको छ र यी नै सबभन्दा ठुला उपाय हुन् भनेर यसरी ती बगदाल मुनिले जब निवेदन गर्नुभएको थियो भगवान अत्यन्त प्रसन्न भइबक्स्यो र भगवान फर्केर आएर फेरि ती व्रत एकादशीको व्रत भगवानले पूरा गरिबक्स्यो र कृते व्रते त विजयी बबुवर यसरी तिनै व्रतको प्रभावले गर्दाखेरि भगवान विजयी भइबक्स्यो भगवानले लङ्कामाथि विजय प्राप्त गरिबक्स्यो समुद्र पुल बनाएर सेतु बन्द गरेर भगवानले समुद्र पार गरिबक्स्यो र गएर लङ्कामा रावणसँग युद्ध गरिबक्स्यो रावणलाई उद्धार गरिबक्स्यो कुम्भकर्णको उद्धार गरिबक्स्यो लक्ष्मणजीका माध्यमबाट इन्द्रजितको उद्धार भयो र सारा राक्षस सेनाहरूको पनि भगवानले उद्धार गरिबक्स्यो भगवान विजयी भइबक्स्यो र विजयी बबु रघुनन्दन भगवान रामचन्द्रले यसरी विजय प्राप्त गरिबक्सेको थियो र अनेन विधिना राजन एक कुर्वन्ति नराव्रतम भगवान श्रीकृष्ण महाराज युधिष्ठिरलाई आज्ञा हुन्छ हे महाराज युधिष्ठिर जो मनुष्यले विधि पूर्वक यी व्रतको पालना गर्नुहुन्छ व्रत पूरा गर्नुहुन्छ भने य लोके जयस्तेषाम यो लोकमा उहाँहरूको विजय प्राप्त हुन्छ र परलोके सदा जय र परलोकमा पनि उहाँहरूले विजय प्राप्त गर्न सक्नुहुन्छ यो लोक पनि उहाँहरूको सुखमय हुन्छ परलोक पनि सुखमय हुन्छ त त्यस कारणले भगवान ब्रह्माजी आज्ञा हुन्छ देवर्षि नारदजीलाई हे पुत्र हे बाबु हे नारदजी यो यसले गर्दाखेरि यी जो विजयका व्रत छन् अवश्य सबैले गर्नै पर्छ र जसले यी विजय एकादशीको महात्म्यहरू सुन्नुहुन्छ अथवा यी महात्म्यहरू पढ्नुहुन्छ भने पनि त्यसले वाजपेय फलम लभेत वाजपेय जस्ता महान यज्ञ गर्दाखेरि जुन फल प्राप्त हुन्छ यी पाठ मात्रै सुन्नाले पनि अथवा पाठ गर्नाले पनि ती फलहरू प्राप्त हुन सक्छन् भगवान ब्रह्माजीले बताउनुभयो र आदरणीय श्रद्धालु महानुभावहरू एकादशीका धेरै ठूला महत्व छन् हामीले सुन्दै आएका छौं
सबै एकादशीहरूको उत्तिकै महत्व छ, किनभने एकादशी भनेको भगवानकै दिव्य स्वरूप हुन्। भगवान नारायणबाटै एकादशी प्रकट भएकी हुनाले यी एकादशीको व्रत कसैले पनि प्रमाद नगरिकन, अल्छी नगरिकन, उपेक्षा नगरिकन व्रत गर्नुपर्छ। जसले श्रद्धापूर्वक एकादशीको व्रत गर्नुहुन्छ भने उहाँहरूसँग भगवान अत्यन्त प्रसन्न भइबक्सिन्छ, भगवान श्रीकृष्ण प्रसन्न भइबक्सिन्छ। किनभने यी मनुष्य जीवनको एकमात्र फल भनेको भगवान श्रीकृष्णका चरणारविन्दमा दिव्य प्रेमा भक्तिको उदय हुनु हो। दान व्रत तपो होम जप स्वाध्यादि संयमै श्रेयो विविधै चान्यै कृष्णे भक्तिरि साध्यते। श्रीमद् भागवत महापुराणमा यो प्रसंग आयो। हामीले जति पनि दान गर्छौं, व्रत गर्छौं, तपस्या गर्छौं, यज्ञ गर्छौं र त्यसैगरी जप आदि गर्छौं, त्यसैगरी हामीहरू जो आफ्ना शास्त्रहरूको अध्ययन गर्छौं, सत्शास्त्र वेदादि शास्त्रहरूको अध्ययन गर्छौं, इन्द्रियको संयम इत्यादिहरू जति पनि गर्छौं, कृष्ण भक्तिरि साध्यते। यी साराको फल भनेको भगवानका चरणारविन्दमा भक्ति लाग्नु। जीवनमा यो भन्दा ठूलो अर्को कुनै पनि पुरुषार्थ छैन। अन्तिम पुरुषार्थ, चरम पुरुषार्थ भनेको भगवानका चरणारविन्दमा प्रेमा भक्तिको उदय हुनु। त्यो भन्दा ठूलो अर्को कुनै सिद्धि हुन सक्दैन, अर्को कुनै लक्ष्य हुन सक्दैन, अर्को कुनै प्राप्तव्य वस्तु हुन सक्दैन। किनभने भगवान साक्षात परब्रह्म परमात्मा भइबक्सिन्छ। गीतामा भगवानले आफूलाई जो उत्तम पुरुषको रूपमा चित्रण गरिबक्सेको छ। भगवानलाई केशव भनिन्छ, क भनेको ब्रह्माजी, ईश भनेको शंकरजी पनि, ब भनेको जसको बसमा भइबक्सिन्छ। यसरी ब्रह्माजीको पनि आदि कारण, भगवानका शंकरजीको पनि जो आदि कारण भइबक्सिन्छ। यस्य प्रसाद जो ब्रह्मा रुद्र क्रोध समुद भव। श्रीमद् भागवत महापुराणको अन्त्यमा जो ब्रह्मोपदेश आएको छ, त्यो ब्रह्मोपदेशमा महाराज परीक्षितलाई सुखदेव स्वामी उपदेश गर्दै भन्नुहुन्छ, यस्य प्रसाद जो ब्रह्मा रुद्र क्रोध समुद्भव। जसका प्रसाद लीलाबाट ब्रह्माजीको उत्पत्ति भएको थियो, जसका क्रोध लीलाबाट महारुद्रको उत्पत्ति भयो, भगवान शंकरजीको उत्पत्ति भयो भने उहाँहरूको पनि जो आदि कारण, एकमात्र परम तत्व, एकमात्र भजनीय, एकमात्र चिन्तनीय, एकमात्र महनीय र ठूला ठूला ऋषि महर्षिहरूले जसका चरणारविन्दको आश्रय गरेर यो संसार रूपी समुद्रलाई सहिलेसँग पार गर्नुभएको छ। त्यस्तो परब्रह्म परमात्मा ठूला ठूला सन्यासी महात्माहरूले पनि जसका चरणारविन्दको आश्रय नगरिकन यो संसार बन्धनबाट पार गर्न प्राप्त गर्न सक्नुहुन्न। मधुसूदन सरस्वती जस्ता महान ब्रह्मज्ञानी अद्वैत वेदान्तका आचार्यले यो कुराको घोषणा गर्नुभयो, कृष्णात् परम किमपि तत्त्वमहं न जाने वंशी विभूषितकरान् नवनीरदावात् पीताम्बरात् दरुणबिम्ब फलादरोष्टात् पूर्णेन्दु सुन्दर मुखादरविन्द नेत्रात् कृष्णात् परम किमपि तत्त्वमहं न जाने। र यसरी वंशी विभूषितकरा, जसका हातमा वंशी बाँसुरी जसले धारणा गरिबक्सेको छ, नवनीरदावात् भर्खर असार महिनामा आकाशमा देखा परेका मेघ जस्ता जो श्याम वर्णको भइबक्सिन्छ, पीताम्बरा जसले पीताम्बर धारणा गरिबक्सेको छ, पीताम्बरा दरुणबिम्ब गोल काँक्री जस्ता जसका सुन्दर अत्यन्त राता राता ओढ्छन्, फलाधरोष्टा पूर्णेन्दु सुन्दर मुखा, जसका मुखारविन्द पूर्णिमाका चन्द्रमा जस्तो अत्यन्त जाज्वल्यमान छन्, देदीप्यमान छन्। पूर्णेन्दु सुन्दर मुखाद अरविन्द नेत्र, जो कमल नेत्र भइबक्सिन्छ, फुलेका कमल जस्ता दिव्य नेत्र छन्। यस्ता कृष्णात् परम किमपि तत्त्वमहं न जाने। भगवान कृष्ण भन्दा अर्को कुनै ठूलो तत्त्व छ, परम तत्त्व छ भन्ने कुरा मलाई थाहा छैन। अर्थात् कुनै पनि शास्त्रहरूले कृष्ण भन्दा परम तत्त्व छ भनेर कसैले बताउन सकेका छैनन्। यस्तो परमात्मा नि हामी सबैको एकमात्र आश्रय भइबक्सिन्छ, मोक्ष प्रदाता भइबक्सिन्छ, संसार बन्धनबाट पार लगाउने भइबक्सिन्छ भनेर त्यस्ता महान ब्रह्मज्ञानी जो मधुसूदन सरस्वतीले बताउनु भयो। र यसरी अद्वैत वेदान्तका जो आदि आचार्य शंकराचार्यले पनि यही रहस्यलाई प्रकट गर्नुभयो। भजे ब्रजैक मण्डनम समस्त पाप खण्डनम
स्वभक्त चित्त रञ्जनम सदैव नन्दन नन्दनम। र यसरी हाम्रा एकमात्र भजनीय प्रार्थनीय परब्रह्म परमात्मा नन्द नन्दन भगवान कृष्ण नै होइबक्सिन्छ, हाम्रो एकमात्र लक्ष्य होइबक्सिन्छ भनेर उहाँले पनि जुन अन्तिम तत्त्वको प्रतिपादन गर्नुभयो। र अरू ठूला ठूला आचार्यहरू चाहे रामानुजाचार्य स्वामीजी हुनुहुन्छ र यसरी चाहे निम्बार्काचार्य स्वामी जस्तो हुनुहुन्छ र उहाँहरू घोषणा गर्नुहुन्छ नान्या गति कृष्ण पदारविन्दात् सन्दृश्यते ब्रह्म शिवादि वन्दितात् भक्तेच्छयोपत्त सुचिन्त्य विग्रहात् अचिन्त्य शक्तेरविचिन्त्य साहसयत्। नान्या गति कृष्ण पदारविन्दात् भगवानका चरणारविन्द भन्दा बाहेक यो संसार बन्धनबाट पार लगाउने अर्को कुनै गति छैन, अर्को कुनै उपाय छैन। नान्या गति कृष्ण पदारविन्द सन्दृश्यते ब्रह्म शिवादि वन्दितात्। जुन भगवानका चरणारविन्दमा आएर ब्रह्माजी प्रणाम गर्नुहुन्छ र भगवानका चरण धुली आफ्ना शिरमा राखेर आफूलाई कृतकृत्य सम्झिनुहुन्छ, भगवान पशुपतिनाथ जसका चरण धुली आफ्ना शिरमा राखेर आफूलाई कृतकृत्य ठानी बक्सिन्छ, त त्यस्तो जो परमात्मा भगवान होइबक्सिन्छ। नान्या गति कृष्ण पदारविन्दा सन्दृश्यते ब्रह्म शिवादि वन्दितात् भक्तेच्छयोपात्त सुचिन्त्य विग्रहात्। आफ्ना भक्तहरूमाथि कृपा गरेर जुन परब्रह्म परमात्माले दिव्य विग्रह धारणा गरिबक्सिन्छ। स्वरूप त यद्यपि परमात्मा निर्गुण निराकार गुणातीत सारा हेय गुणबाट रहित भएको विशुद्ध तत्त्व होइबक्सिन्छ, तर आफ्ना भक्तहरूमाथि कृपा गर्नका लागि जुन भगवान दिव्य स्वरूप धारणा गरिबक्सिन्छ, कहिले परम आकर्षक विश्वाकर्षक कृष्ण रूपमा प्रकट होइबक्सिन्छ, कहिले भगवान राघवेन्द्रको रूपमा प्रकट होइबक्सिन्छ, कहिले नृसिंहको रूपमा प्रकट होइबक्सिन्छ, विभिन्न रूपहरू लिएर जो प्रकट होइबक्सिन्छ। र यसरी सारा अवतारका प्रयोजन र त्यसै गरी विभिन्न रूप धारणा गर्नका प्रयोजन एक मात्र भनेको आफ्ना भक्तहरूलाई प्रसन्न गराउनु, भक्तहरूमाथि कृपा गर्नु। त भगवानका तीनै व्रत भएका हुनाले यसरी परमात्मा जो यहाँ प्रकट भइबक्सिन्छ विभिन्न समयमा, त्यस्तो परम तत्त्व भगवान कृष्ण भन्दा अर्को कुनै पनि भजनीय अन्तिम भजनीय अन्तिम आश्रणीय र अन्तिम यसरी जो प्राप्तव्य वस्तु अर्को नभएको हुनाले त्यस्तो भगवान श्रीकृष्णलाई प्राप्त गर्नका लागि सबभन्दा महत्त्वपूर्ण साधन भनेका एकादशीका व्रत भएका हुनाले आज हजुरको अगाडि मैले यी जुन फाल्गुन कृष्ण एकादशीको विषयमा बताएँ, हजुरले सुन्नुभयो र यहाँ बताए अनुसार हामीहरू सबै व्रत गरौं, हामीहरू उपासना गरौं, अनुष्ठान गरौं। अवश्य पनि परब्रह्म परमात्मा नन्दनन्दन यशोदास्तनन्दय भगवान श्रीकृष्णको हामीमाथि कृपा प्रसाद प्राप्त हुनेछ र हामीहरूलाई यस लोकमा पनि कल्याण हुनेछ र अन्त्यमा हामीले फेरि दिव्य गति गोलोक धाम प्राप्त गर्नेछौँ अथवा कैवल्य मोक्ष हामीहरूले प्राप्त गर्नेछौँ र सधैँका लागि यो दुःखमय संसारबाट पार हुनेछौँ। यति नै निवेदन गरेर हजुरको अगाडि आज म यही नै विश्राम लिन चाहन्छु। ओम वृन्दावन कलानाथ हृदयानन्द वर्धनो सुखदो राधिका कृष्णौ भजे मुकुञ्जगामिनो श्री राधा कृष्ण भगवत् चरण कमलेभ्यो नमः।